हुन्छ यहाँ सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी सबैजना हामी गन्तीको पुस्तक खोल्नेछौँ र आज हामी कालेब भनी एकजना व्यक्तिको बारेमा हामी अध्ययन गर्नेछौँ। कालेब भनी व्यक्तिको बारेमा र यो कुरो चाहिँ हामी विशेष गन्ती 14 अध्यायमा 13 अध्यायमा पनि यो कुराहरू लेखिएको छ र हामी आज यो दुईवटा अध्यायहरूलाई हामी विशेष ध्यान दिनेछौँ। मिश्र देशबाट निस्के पश्चात हेर्नुहोस् त जुन देश परमेश्वरले इजरायलीहरूलाई दिन्छु भन्नुभएको थियो त्यो देशमा त्यो देशको भेद लिनका निम्ति चाहिँ मोसाले चाहिँ 12 विशेष जासुसहरूलाई चाहिँ त्यो दुध र मह बग्ने देश जुन देश चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिन्छु भनेर अब्राहमसँग इसाकसँग र याकुबसँग प्रतिज्ञा गर्नुभएको थियो त्यो देश चाहिँ कस्तो छ भनेर चाहिँ भेद लिनका निम्ति चाहिँ मोसाले 12 मानिसहरूलाई पठाएको छ। हामी 13 अध्यायको हामी 1-2 पदमा हामी त्यो पढ्न सक्छौँ। म तपाईँहरूले पढ्न चाहन्छु, हेर्नुहोस् है त। परम प्रभुले मोसालाई भन्नुभयो, कनान देशभित्र गुप्तचारहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु, आआफ्नो पुर्खाको कुलबाट एक एकजना नायकहरू पठा। यसकारण परमप्रभुले आज्ञा गर्नुभए अनुसार मोसाले पारानको मरुभूमिबाट तिनीहरूलाई पठाए। त्यो जब ती सब इजरायलीहरूका नायकहरू थिए र तिनीहरूको नाम यिनै हुन्। तिनीहरूमध्येमा सबभन्दा यहाँनिर चाहिँ हामी भेटाउँछौँ, यहाँनिर चाहिँ कालेब भन्ने व्यक्ति पनि भेटाउँछ, त्यहाँनिर 12 नामहरू उल्लेख गरेको छ र ती 12 मध्येमा चाहिँ एकजना कालेब थियो। हेर्नुहोस् है त, कालेब को थियो? एक नायक थियो र उनी चाहिँ यहुदा कुलबाटको थियो र त्यो व्यक्ति चाहिँ 12 जासुसहरू मध्येमा एकजना उनी पनि गनिएका थिए। त्यस यिनीहरूले चाहिँ कम्तीमा पनि 40 त्यो ठाउँमा बिताएको छ, 40 हेर्नुहोस् है त। म तपाईँहरूले पढ्न चाहन्छु 21 पददेखि लिएर 25 पदसम्म लेखिएको छ 13 अध्यायको, तर म तपाईँलाई केवल 25 पद मात्र पढ्न चाहन्छु। 40 अन्तमा त्यो देशको भेद लिइसकेपछि तिनीहरू फर्के, त्यो पुरै दुध र मह बग्ने देश त्यो कनान देशको भेद लिनको निम्ति चाहिँ कम्तीमा पनि 40 लागेको थियो र 40 तिनीहरूले भेद दिइसके पश्चात चाहिँ तिनीहरू फर्केर आएको छ। फर्केर आइसकेपछि चाहिँ तिनीहरूले चाहिँ कतिजनाले असल समाचार ल्याएको छ, कतिले चाहिँ खराब समाचारहरू लिएर आएको छ। हेर्नुहोस् है त, र असल समाचार के लिएर आएको थियो म तपाईँहरूले पढ्न चाहन्छु। हेर्नुहोस् है, 13 पदमा लेखेको छ, 13 पदमा तिनीहरूले मोसालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यसको फलफुल यही हो। हेर्नुहोस् न, प्रमाणस्वरूप तिनीहरूले फलफुल पनि लिएर आएको थियो, साँच्चै नै तपाईँले पठाउनु भएको त्यो देश चाहिँ के रहेछ त, दुध बग्दो रहेछ, मह बग्दो रहेछ र त्यहाँबाट हामीले एउटा चिन्हको स्वरूप चाहिँ फलफुलहरू पनि हामीले लिएर आएको छौँ भन्ने कुरा बताएको छ। तर अरू कतिजना मानिसहरूले चाहिँ राम्रो प्रतिवेदन दिएन, तिनीहरूले ठिक किसिमको उत्तर के अरे खबर लिएर आएको छैन। म तपाईँहरू 28 पद पढ्न चाहन्छु, हेर्नुहोस् है त। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन्, हेर्नुहोस् है त, अब यिनीहरू अरूले चाहिँ यसरी खबर दिएका छन्, हेर्नुहोस् है त। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। हेर्नुहोस् है त, यिनीहरूले चाहिँ के ल्याएको छ त भन्दाखेरि चाहिँ खराब समाचार लिएर आएको छ। त्यहाँ चाहिँ एकदमै ठुल्ठुलो मानिसहरू बस्दो रहेछ, त्यहाँको सहर त चारैतिर ठुल्ठुलो पर्खालले घेरेको छ, यसकारण हामी त्यहाँनिर जान सक्दैनौँ भन्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख गरेको छ। तपाईँले त्यो तल पढ्दै जानुभयो भने तिनीहरू चाहिँ एकदमै डराएको छ, जसको कारणले गर्दाखेरि चाहिँ कालेबले चाहिँ अगाडि आएर ती मानिसहरूलाई भनेको छ, होइन होइन त्यसो होइन, हामी त्यो ठाउँमा जान सक्छौँ, परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरले हामीलाई त्यो ठाउँ दिन चाहनुहुन्छ भनेर कालेबले अरूले बेठी खबर दिँदा दिँदै पनि कालेब चाहिँ अगाडि आएर भनेको छ, उसले चाहिँ होइन होइन त्यसो होइन त्यो राम्रो छ त्यो ठाउँ भन्ने कुरो चाहिँ यहाँ 30 पदमा भनेको छ। हेर्नुहोस् है त, तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्नेछौँ। तर अरू मान्छेले के भने,
ती 12 जना मध्येमा 10 जनाले के भने त तर तिनीहरूसँग जाने तिनीहरूले भने ती मानिसहरूको विरोधमा हामी जान सक्ने छैनौ किनभने ती हामी भन्दा बलिय छन् हेर्नुस् भेद लिन गएका देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने हामीले भेद लिएर आएको देश त आफ्नै बासिन्दाहरूलाई है निली हाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू त दन्त्यहरू जस्ता छन् इनीहरूले पूरै रूपले 12 जना मध्येमा 10 जनाले चाहिँ यति नराम्रो खबर लिएर आयो जसको कारणले गर्दा पर्छ सारा इजरायलीहरूले पवित्र परमेश्वरको विरोधमा एकदमै ठुलो गनगन गरेको छ यति साह्रो ठुलो गनगन गरेको छ 14 अध्यायको 4 पदमा पनि त्यही कुरा लेखेको छ हेर्नुहोस् है त म तपाईलाई पढ्न चाहन्छु अनि तिनीहरूले आपसमा भने हामी एउटा अगुवा चिनेर मिश्र देशमा फर्कौं जुन देशबाट पवित्र परमेश्वरले थुमाको रगतको छिटकाउबाट थुमाको रगतबाट तिनीलाई छुटकारा दिन ल्याउनु भएको थियो यी मानिसहरू चाहिँ अब जुन परमेश्वर जुन दूत र मह बग्ने देश दिन्छु भन्नुभएको थियो अब त्यो देशमा जानको निम्ति यिनीहरू डराएको छ र तिनीहरूले भन्दैछ हामी फर्केर मिश्र देशमा नै जाउँ हामी एउटा अगुवा छानौँ भनेर तिनीहरूले गनगन गरेको छ 12 जना मध्येमा 10 जनाले चाहिँ बेठी खबर ल्याएको छ तर यो कालेबले र योहोशूले चाहिँ ठिक खबर लिएर आएको छ त्यहाँनिर 14 अध्यायको 6 तपाईँले 9 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले भेटाउनुहुनेछ हेर्नुहोस् है र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने हामी भेट लिन गएको देश अत्यन्तै असल छ हेर्नुहोस् है कालेबले कति राम्रो कुराहरू गरेको छ कालेब भन्ने मान्छेले यस कारण हामी राम्रोसँगले विचार गरौँ है हामी यहाँ कतिजना छौँ है हामी कतिजना छौँ हामी राम्रोसँगले विचार गरौँ हामी आफैले पनि कतिचोटि चाहिँ कति चाहिँ पोजिटिभ हुन्छ कति चाहिँ नेगेटिभ हुन्छ कुनै पनि कुराहरू तपाईँ गर्नुहोस् कुनै पनि कुराहरू कतिजना मान्छेले चाहिँ राम्रो सकारात्मक कुराहरू गर्छ भनेदेखि चाहिँ जसको हृदय सफा छ जसको हृदय चाहिँ ठिक छ जसले चाहिँ पवित्र परमेश्वरलाई साँच्चो हृदयले पछ्याउँछ त्यस्ता मानिसहरू चाहिँ है तिनीहरूले जहिले पनि सकारात्मक कुराहरू गर्छ तर जसको हृदय ठिक छैन जसको हृदय चाहिँ पुरै रूपले कालोले भरिएको छ त्यस्ता मानिसले कहिले पनि तिनीहरूले सकारात्मक कुराहरू गर्दैन तिनीहरूलाई जति नै तिनीहरूले आशिष पाए तापनि तिनीहरूले जति नै तिनीहरूले है अनुग्रह पाए तापनि तिनीहरूलाई जति नै तिनीहरूको बढी बढाइ गरे तापनि तिनीहरूले कहिले पनि तिनीहरूले चाहिँ असल कुरा भन्न सक्दैन किनभने तिनीहरूको हृदय नै के छ त कालो छ अनि यहाँनिर पनि ती 12 जना मध्येमा त्यो 10 जनाको हृदय चाहिँ के छ त कालो थियो यिनीहरू सब नायकहरू हो र यिनीहरूले सबैले प्रभु यीशु ख्रीष्ट यिनीहरू चाहिँ थुमाको रगतले धोइएका मानिसहरू थिए यिनीहरूले आफ्नो मानिसहरूलाई राज्य गर्थे तर यी मानिसहरूले कस्तो किसिमको भेद ल्याए यिनीहरू चाहिँ खराब किसिमको हामी त्यहाँ जान सक्दैनौँ त्यो एकदम गाह्रो छ हामी त्यहाँ गयौँ त्यो मानिसले आफ्नै मानिसहरूलाई निल्दो रहेछ भनेपछि हामीलाई त तिनीहरू झन् त्यत्तिकै मिल्छ यसमा हामी जानु हुँदैन बरु हामी के गर्नुपर्छ हामी जुन देशबाट हामी फर्केर आएको छौँ त्यही देशमा हामी फर्केर जाउँ हामी अगुवा छानौँ हामी नजाउँ भनेर 10 जनाले के गरेको छ त एकदमै ठुलो अत्तलाइदिएको छ तर कालेबले आएर के भनेको छ भन्दाखेरि इजरायलीहरूको सारा समुदायलाई तिनीहरूले भने हाम्रो हामी भेट लिन गएको देश अत्यन्तै असल छ हेर्नुहोस् है त यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दूध र मह बग्ने देश हामीलाई दिनुहुनेछ केवल परमेश्वरको विरोधमा खडा नहुनुहोस् कति राम्रो कुरा यो कति राम्रो कुराहरू बोलिन्छ कालेबले त्यो एकदम ठिक छ राम्रो छ हामी त्यहाँ जाउँ परमेश्वर प्रसन्न हुनुभयो भने परमेश्वरले हामीलाई त्यो देश दिनुहुनेछ किनभने त्यो दूत र मह बग्ने देश हो हामी त्यहाँ जाउँ एकदमै सकारात्मक कुराहरू गरेको छ तर 10 जनाले चाहिँ के गरेको छ त 10 जनाले चाहिँ सकारात्मक कुराहरू गरेको छैन यसकारण यसकारण चाहिँ यो त्यो 10 जनाले नकारात्मक कुराहरू गरेको कारणले गर्दाखेरि बेठिक प्रतिवेदन ल्याएको कारणले गर्दाखेरि सारा इजरायलीहरू डरले यति साह्रो त्रासित भयो र यिनीहरूले पवित्र परमेश्वरको विरोधमा गनगन गरेको छ जसको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले बेठिक खबर ल्याएको कारणले गर्दाखेरि नकारात्मक कुराहरूले चाहिँ इजरायलीहरूलाई त्रासित बनाएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको क्रोध तिनीहरूमाथि आएको छ हेर्नु त परमेश्वरको क्रोध चाहिँ तिनीहरूमाथि आएको छ हामी पढाउँदा हामी गन्तीको पुस्तक 14 अध्यायको 29 लिएर 34 पदसम्म राम्रोसँगले सुन्नुहोस् है त गन्तीको पुस्तक 14 अध्यायको 29 लिएर 34 पदसम्म तिमीहरू
तिनीहरुका लास यही उजाड स्थानमा छोडिने छन् तिनीहरुको लास यही उजाड स्थानमा छोडिने छन् अनि यपुन्नेका छोरा कालेब र नूनका छोरा योसुफ भए गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन 20 वर्ष भन्दा माथि जति पनि तिमीहरु छन् र तिमीहरु जति जनाले गनगन गरेको छन् कालेब र योसुफ बाहेक एक जना पनि त्यो देशमा प्रवेश गर्ने छैन भन्ने कुरा परमेश्वरले भन्नुभयो अनि लूट स्वरूप पक्रिने छन् भने तिमीहरूले भनेका तिमीहरूका छोराछोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउने छु तिमीहरूको छोराछोरी चाहिँ त्यहाँ पुग्ने छन् तर तिमीहरू चाहिँ पुग्ने छैनौ किनभने तिमीले के गरेको छौ गनगन गरेको छौ परमेश्वरमाथि तिमीले शंका गरेका छौ भन्ने कुराहरू अनि र तिमीहरूले अवहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन् तिमीहरूले अवहेलना गरेको ठाउँ चाहिँ तिमीहरूका छोराछोरीले प्राप्त गर्नेछन् तर तिमीहरूले देख्न पनि पाउने छैनौ अनि तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिने छन् तर तिमीहरूको लास चाहिँ यही उजाड स्थानमा छोडिने छ किनभने तिमीहरूले गनगन गरेको छौ अनि तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्नो छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्ने छन् 40 वर्षसम्म अविश्वासको कारण तिमीहरू यही वनभूमिमा यही जंगलमा नै तिमीहरू भौतरिनु पर्ने छ अनि तिमीहरूले त्यस देशको भेद लिन 40 दिन बिताएका थियौ इस कारण दिन को एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्म को फल भोग्दै रहनेछौ ल हेर्नुस् त कति स्पष्ट रूपमा बताइछ एक दिन बराबर एक वर्ष परमेश्वरले तिनीहरुको दण्ड तोकिदिनु भयो किनभने तिनीहरुले कहिले पनि सकारात्मक कुरा बोल्न सकेको थिएन तिनीहरुले एकदम नेगेटिभ कुराहरू गरेको थिए जहिले पनि विरोध गरे जहिले पनि तितोपन तिनीहरुले है सारा इजरायलीहरूलाई भड्काएको थियो जसको कारणले गर्दा परमेश्वरले एकदम स्पष्ट रूपले भन्नुभयो तिमीहरू मध्येमा एकजना पनि तिमीहरू चाहिँ त्यो दूत र महापग्ने देशमा पस्न पाउने छैन पहिलो कुरो दोस्रो कुरो चाहिँ तिमीहरू एक तिमीहरूले 40 दिन लगाएको थियो त्यो दूत र महापग्ने देशको भेद लिनको निम्ति र हरेक दिनको म एक वर्ष बढाइदिनेछु र तिमीहरू चाहिँ अब चाहिँ 40 वर्षसम्म यो मरुभूमिमा चाहिँ तिमीहरू चाहिँ दुःख कष्ट भोग्नुपर्ने छ भन्ने कुरा र जति पनि मानिसहरूले त्यहाँनिर चाहिँ बेठी खबर लिएर आएको थियो ती सबैजना मानिसहरू चाहिँ रुढीले मर्यो भन्ने कुराहरू 14 अध्यायको तपाईँ 36 र 37 पदमा तपाईँले पढ्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् है त म तपाईँले पढ्न चाहन्छु 36 पदमा मोसाले भेद लिन है पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामने रुढीले मरे किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोसाको विरोधमा बोल्न लगाएका थिए र देशको भेद लिन जाने मानिसहरू मध्ये खालि नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेब मात्र जीवित रहे सबै मान्छेहरू मरे परमेश्वरले क्रोध पठाउनु है त्यो किसिमको स्पिरिट है त्यो गनगन गर्ने स्पिरिट चाहिँ कालेबमा थिएन हेर्नुहोस् है त यहाँ चाहिँ केवल यहोशू र कालेब मात्रै बाँचेको छ यो दुईजना व्यक्ति अरू सबै मानिसहरू मरेको छ किनभने यिनीहरू चाहिँ एकदम नकारात्मक थिए यसकारण हामी यहाँनिर के पढ्छौँ 14 अध्यायको 24 पदमा हेर्नुहोस् त 14 अध्यायको 24 पदमा म पढ्न चाहन्छु त्यहाँनिर बडो राम्रोसँगले लेखेको छ किन कालेबले चाहिँ एकदमै राम्रो खबर लिएर आएको थियो त्यहाँनिर बताएको छ तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसलाई त्यसका सन्तानहरूले त्यो अधिकार गर्नेछन् यो मानिसले चाहिँ एकदमै सकारात्मक रूपले यो मानिसलाई थाहा थियो म चाहिँ थुमाको रगतले मिश्र देशको त्यो बन्धनबाट छुटकारा पाएर आएको व्यक्ति हुँ र अब मैले चाहिँ सारा हृदयले मैले परमेश्वरलाई खोज्नुपर्छ परमेश्वरको पछि लाग्नुपर्छ भन्ने कुरो यो मानिसलाई थाहा थियो यसकारण चाहिँ यहाँनिर भनिरहेको छ परमेश्वर आफैले भन्दै हुनुहुन्छ किनभने यो मानिसले चाहिँ पवित्र परमेश्वरको पूर्ण अनुकरण गरेको कारणले गर्दाखेरि चाहिँ यो मान्छेमा जहिले पनि एकदम सकारात्मक कुराहरू मात्रै थियो जहिले पनि यो मान्छेले पोजिटिभ कुराहरू मात्रै गर्यो यो मान्छेले कहिले पनि नेगेटिभ कुराहरू गरेन कहिले पनि नेगेटिभ कुरा गरेन यसकारण चाहिँ तपाईँले गन्तीको पुस्तक 32 अध्यायको 11 र 12 पद पढ्नुभयो भने र व्यवस्थाको पुस्तक 1 अध्यायको 36 पद पढ्नुभयो भने र यहोशू 14 अध्यायको 8 र 9 पद र 14 पद पढ्नुभयो भने त्यहाँनिर घरिघरि यी सबै पदहरूमा यही कुरो बताएको छ कि कालेब विश्वासयोग्य र इमान्दारी व्यक्ति थियो भन्ने कुराहरू कालेब विश्वासयोग्य र
इमानदारी व्यक्ति थियो भन्ने कुरा यहाँले उल्लेख गरेको छ, किनभने उसले चाहिँ आफ्नो सारा हृदयले परमेश्वरलाई पछ्याएको थियो, सारा हृदयले, उसमा अलिकति पनि उसले देब्रे र ऊ दाहिने लागेन। उसलाई थाहा थियो म चाहिँ यीशुको रगतले किनिएको व्यक्ति हुँ अथवा थुमाको रगतले किनिएको व्यक्ति हुँ र म चाहिँ पापको दासत्वमा थिएँ र त्योबाट चाहिँ परमेश्वरले मलाई निकालेर ल्याउनु भएको छ र अब म चाहिँ परमेश्वरलाई बाहेक मैले अरूलाई चाहिँ पुज्नु हुँदैन भन्ने कुरो चाहिँ कालेबलाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ यसकारण चाहिँ हामीले यहाँनिर के बुझ्यौँ भन्दाखेरि चाहिँ कालेब चाहिँ आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले र आफ्नो समझले परमेश्वरलाई पछ्याएको कारणले गर्दाखेरि उसलाई जे जति जिम्मेवारीहरू दिएको थियो उसले एकदम निष्ठाको साथमा इमानदारीको साथमा पवित्रतामा उसले निभाएको छ र उसले कहिले पनि नेगेटिभ कुराहरू गरेको छैन, उसको मुखबाट कहिले पनि अशुद्ध कुराहरू आएको छैन। तर अरू दसजनाले के ल्याएको थियो त एकदमै खराब समाचार लिएर आएको थियो। दोस्रो कुरो है, वाट इट इज टु फलो द लर्ड फुल्ली, पवित्र परमेश्वरलाई सारा हृदयले पछ्याउनु भनेको के हो त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ है कालेबले जस्तै उदाहरण लगे उनले मरुभूमिभरि नै त्यो 40 वर्षको अवधिभरि नै उनी कहिले पनि देब्रे दाहिने लागेन, उसले निरन्तर रूपले 40 वर्षसम्म त्यो मरुभूमिको यात्रामा ऊ विश्वासयोग्य भयो, इमान्दारी भयो। त्यस पश्चात है हामी पढ्दै गयो भनेदेखि चाहिँ त्यसको 45 वर्ष पछाडि जब उनी दूत र मह बग्ने देशमा आइपुगेको थियो त्यहाँनिर तपाईँले यहोशु 14:8-10 तपाईँले पढ्न सक्नुहुनेछ, त्यहाँनिर त्यही कुरो लेखेको छ, म आजभन्दा 45 वर्ष अगाडि म जस्तो बलियो थिएँ आज पनि म उत्तिकै बलियो छु, त्यति बेला मैले जस्तो युद्ध गर्थेँ अहिले पनि म त्यतिकै म युद्ध गर्न सक्छु, मैले त्यति बेला जसरी मैले पवित्र परमेश्वरले चोखो हृदयले पछ्याएको थिएँ अहिले 45 वर्ष पछाडि पनि म पवित्र परमेश्वरलाई म चोखो हृदयले पछ्याइरहेको छु भन्ने कुरो बताएको छ। हेर्नुहोस् है त, उमेर बढ्दै गयो, उसले पवित्र परमेश्वरको विश्वासमाथि चाहिँ सम्झौता गरेन। हेर्नुहोस् है, तर एउटा कुरो चाहिँ तपाईँ राम्रोसँगले विचार गर्नुहोस् है, जब हाम्रो उमेर बढ्दै जान्छ नि, हामी मान्छेको उमेर बढ्दै जान्छ नि, हाम्रो हरेक क्रियाकलापहरू परिवर्तन हुँदै जान्छ, हाम्रो हरेक सोचहरू परिवर्तन हुँदै जान्छ र हाम्रो विश्वासमा पनि है परिवर्तन हुँदै जान्छ। पहिला हामी जुन जोसमा जुन अनुग्रहमा जुन कृपामा पवित्र परमेश्वरको अगाडि हुर्किरहेको थियौँ बढिरहेको थियौँ, अब उमेरले के गर्दै आयो त, अब हामी उमेरले गर्दा पनि अब हामी चाहिँ हाम्रो विश्वासको कुराहरूमा हामी सम्झौता गर्न थालेको छौँ है। तर कालेब एउटा यस्तो व्यक्ति थियो, कालेब एउटा यस्तो व्यक्ति थियो 45 वर्ष पछाडि पनि ऊ लगभग 100 वर्ष पुग्न लागिसकेको छ र पनि उसले भनेको छ मैले जसरी मरुभूमिमा पवित्र परमेश्वरलाई चोखो हृदयले सारा हृदयले पछ्याएको थियो अहिले पनि म त्यसरी नै पवित्र परमेश्वरलाई पछ्याइरहेको छु भनेर उसले आफैले गवाइदिएको छ र परमेश्वर आफैले पनि गवाइदिनु भएको त्यसको। तर आज धेरैले परमेश्वरलाई साँच्चो हृदयले पछ्याउन सकेको छैन, धेरैजना चाहिँ लुतको श्रीमती जस्तो भएको छ है त, लुतको श्रीमती के गर्थे पछाडि नहेर्नु है तिमी भाग्दै जाऊ पछाडि हेर्दै नै हेर्नु भनेको थियो, तर उसले पछाडि फर्केर हेरेको कारण त के भयो त ऊ नुनको खम्बा भयो है। आज धेरैजना विश्वहरू चाहिँ प्रभुलाई विश्वास गर्यो अब सिधै जानुपर्ने अगाडि बढ्दै जानुपर्ने है, तर आज धेरैजना हामी चाहिँ पछाडि फर्केर हेर्छौँ जसको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा के छैन त आशिष छैन, हाम्रो घरमा शान्ति छैन, किनभने हामीले पछाडि फर्केर हेरेका छौँ, काहीँ न काहीँ कुनै न कुनै ठाउँमा आएर हामीले पछाडि फर्केका छौँ पहिलो कुरो। दोस्रो कुरो चाहिँ गलतीमा भएका विश्वासीहरू, हेर्नुहोस् है तपाईँले 3 अध्यायको 1 पद गलतीको पत्र त्यहाँनिर पढ्नुभयो भने त्यहाँनिर पावलले गाली गरेको छ, ए मूर्ख गलतीहरू हो तिमीहरू कसरी चाहिँ यति चाँडै तिमीहरू फर्क्यौ, तिमीहरूको बिचमा त साँच्चो पवित्र परमेश्वरको सुसमाचार आएको थियो, ख्रिस्ट येशूमा विश्वास गरे भने तिमीहरूले मुक्ति पाउँछ भन्ने कुरो सन्देश तिमीहरूले सुनेको थियौ, तर तिमीहरू किन यति छिटै तिमीहरू फर्क्यौ भनेर पावलले गाली गरेको छ है। हामी पनि के गर्छौँ त, हामी परमेश्वरको वचन सुन्छौँ तर के हुन्छ होइन, वचन के भयो त बाइबलमा यीशु ख्रीष्टले भन्नुभयो बिउ छर्ने चाहिँ मान्छे छर्दै छर्दै गयो अरे, कोही चाहिँ कहाँ पऱ्यो बाटोको किनारमा परेको छ, कोही चाहिँ ढुङ्गामा परेको छ र कोही चाहिँ केमा परेको छ त काँडामा परेको छ, कोही चाहिँ मलिलो ठाउँमा परेको छ। यसकारण चाहिँ यहाँ वचन सुन्नेहरू धेरै हुन्छ तर बाटोमा परेको चाहिँ चराले उडाएर लगिहाल्छ भने म त यहाँ ढोकाबाट निस्किने बित्तिकै सक्यो त्यो वचन है, अर्को चाहिँ घरसम्म लिएर जान्छ है आज चाहिँ यो वचन सुन्यो भन्ने कुरा, त्यसपछि एकछिनपछि बिर्सिन्छ है,
र कति चाहिँ काँडामा परेको जस्तो हुन्छ है धन सम्पत्तिको कारणले त रुपियाँ पैसाको कारणले त एकदम मुकुस मुकुस हुन्छ परमेश्वरको वचन पालन गर्न सक्दैन तर कतिजनामा चाहिँ के हुन्छ त त्यो चाहिँ एकदमै मलिलो ठाउँमा पर्छ र उनीहरू चाहिँ हप्ताभरि है महिनाभरि जुन वचन सुनेको हुन्छ त्यो वचनलाई मनन गर्दै त्यस अनुसार जिउन चाहन्छ हेर्नुहोस् है त वाट अफ अस वी फलो टुडे जिजस क्राइस्ट होइन है त त्यो कुरा हामी राम्रोसँगले विचार गरौँ हामीले कसरी चाहिँ पवित्र परमेश्वरलाई पछ्याउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ युवा अवस्थाबाट नै हामीले परमेश्वरलाई विश्वास गर्नुपर्छ हामी सानो हाम्रो बाल्यकालदेखि नै हामीले चाहिँ पवित्र परमेश्वरलाई चाहिँ विश्वास गर्नुपर्छ है जसरी पहिलो तिमोथी चार अध्यायको बाह्र पदमा पाउलले तिमोथीलाई भनिरहेको छ हेर है तिमीले मानिसहरूको बिचमा चाहिँ यो पाँचवटा कुराहरूमा तिमीहरू उदाहरण हुनुपर्छ भन्ने कुरा बताएको छ बोली वचनमा चरित्रमा है त्यसपछि त्यहाँनिर चाहिँ आफ्नो आचरणमा त्यसपछि शुद्धतामा प्युरिटी भन्ने कुराहरू बताएको छ है आफ्नो विश्वासमा यी कुराहरूमा के हुनुपर्छ भन्ने कुरो बताएको छ यो पाँचवटा कुराहरूमा चाहिँ तिमी चाहिँ उदाहरण हुनुपर्छ है भन्ने कुरो बताएको यसले हामी सानोदेखि नै हाम्रो विश्वासमा है हाम्रो बोली वचनमा हाम्रो आचरणमा हाम्रो शुद्धतामा हामीले के गर्नु पऱ्यो त हामी चाहिँ मानिसहरूको अगाडि चाहिँ उदाहरण हुनुपर्छ तितस एक अध्यायको एकदेखि पाँचसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर त्यही कुरो बताएको छ ताकि हामीले युवा अवस्थादेखि नै साँचो रूपले हामीले पवित्र परमेश्वरलाई विश्वास गरेका छौँ भने चाहिँ हाम्रो वृद्ध अवस्थासम्म पनि हामी चाहिँ परमेश्वरलाई बिर्सिने छैन भन्ने कुरो बताएको छ यसकारण यहाँनिर के भनेको छ म तपाईँलाई पढ्न चाहन्छु भजन सङ्ग्रह हेर्नुहोस् है बयानमा म पढ्न चाहन्छु तपाईँहरूको अगाडि बाह्र पददेखि धर्मी चाहिँ खजुरका बोट जस्तै लह लह हुन्छन् तपाईँले एकदम राम्रोसँगले याद गर्नुहोस् है त बाइबलमा एकदमै घरिघरि लेखेको छ यो कुरो बाइबलमा विशेष पुरानो करारमा एकदम स्पष्ट रूपले लेखेको छ कि पवित्र परमेश्वरलाई विश्वास गर्ने मानिसहरू मागेर हिँड्नु पर्दैन घरिघरि लेखेको छ पहिलो कुरो है त पवित्र परमेश्वरलाई विश्वास गर्ने मानिसहरू ऋणमा डुब्दैन घरिघरि लेखेको छ एकदम स्पष्ट रूपले लेखेको छ पुरानो करारको परमेश्वर दिएको आशिष नै के हो त सुस्वास्थ्य हो र समृद्धि अथवा पुरै प्रशस्त मात्रामा धन सम्पत्ति दिनुभएको थियो र प्रशस्त मात्रामा छोराछोरीहरू दिनुभएको थियो तर यो कुरो चाहिँ हामीले बिर्सिरहेको छौँ है त आज हामीमा एकदमै धेरै अभाव छ है यहाँ पाएन भने त्यहाँ त्यहाँ पाएन भने त्यहाँ त्यहाँ पाएन भने त्यहाँ किन हामी अभाव छ हामी अभावै अभाव छ किन अभाव छ त्यही बाइबलमा स्पष्ट रूपले बताएको छ हेर्नुहोस् त धर्मी चाहिँ खजुरको बोट जस्तै लह लह हुन्छ भनेको छ तिनीहरू लेबनानका देवदारहरू जस्तै बढ्दछन् तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन् र हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन् बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया हुन्छन् म यो घोषणा र घोषणा गर्दछु परमप्रभु भला हुनुहुन्छ उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही पनि दुष्टता छैन यो कुरा घरिघरि जसले साँचो रूपले पवित्र परमेश्वरलाई पछ्याउँछ त्यो मानिसलाई हेर्नुहोस् है त परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुराहरू हामी कालेबको जीवनबाट हामी थाहा पाउँछौँ यसकारण उसले जीवनकालभरि नै उसले पवित्र परमेश्वरलाई पछ्याएको थियो जीवनकालभरि नै र उसले कसरी पछ्याएको थियो भन्दाखेरि सारा हृदयले सारा प्राणले सारा समाजले उसले चाहिँ परमेश्वरलाई पछ्याएको थियो तर आज हामी चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ पुरा हृदयले परमेश्वरलाई पछ्याउन सकेको छैन जसरी सुलेमान राजाले लाए उसको थुप्रै श्रीमतीहरू भएको कारणले गर्दाखेरि उसलाई चाहिँ के गरेको थियो त मूर्ति पूजा गर्न लगाएको थियो र सुलेमान राजाले चोखो हृदयले पवित्र परमेश्वरलाई पछ्याउन सकेको छैन सुरुमा उसले चोखो हृदयले पछ्याएको थियो तर पछि ऊ यति साह्रो धनी भयो यति साह्रो धनी भयो र उसँग थुप्रै श्रीमतीहरू भएको कारणले गर्दाखेरि चाहिँ श्रीमतीको कुरा सुन्दा सुन्दा उसले पवित्र परमेश्वरलाई राम्रोसँगले पुज्न सकेको छैन तर अरू देवी देउताहरूको चाहिँ उसले चाहिँ पूजा गरेको छ र अहिले पनि हाम्रो त्यस्तै भइरहेको छ है हाम्रो घरमा कतिजना चाहिँ श्रीमतीको कारणले गर्दाखेरि प्रभु यीशुलाई राम्रोसँगले चिन्न सकेको छैन कतिजनाले चाहिँ श्रीमानको कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई चिन्न सकेको छैन र कतिजना चाहिँ छोराछोरीको कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई चिन्न सकेको छैन हामीलाई पनि समस्या छ है सुलेमान राजालाई मात्रै होइन हामीलाई पनि छ है श्रीमतीको कारणले गर्दाखेरि श्रीमानको कारणले गर्दाखेरि मेरो श्रीमान मात्रै ठिक भइदिए हुन्थ्यो मेरो श्रीमती मात्रै ठिक भए हुन्थ्यो है
मेरो छोराछोरी मात्रै ठिक भइदिए हुन्थ्यो, मेरो आमा बाउ मात्रै ठिक भए हुन्थ्यो है। यहाँ आरोप एकअर्कामाथि छ। यसको कारणले गर्दाखेरि चाहिँ हामीले साँचो रूपले पवित्र परमेश्वरलाई पछ्याउन सकेको छैन। याकुब चार दिएको चार पदे त्यही भन्छ, हामी चाहिँ संसारका कुराहरूलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ हामीले साँचो पवित्र परमेश्वरलाई सारा हृदयले पछ्याउन सकेको छैन। एकदम राम्रोसँग लेख्छ, ए व्यभिचारी हो, स्पष्ट रूपले लेख्छ, तिमीहरूले संसारलाई प्रेम गरेको कारणले गर्दाखेरि, संसारमा भएका थोकहरूलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ तिमीले के गर्न सकेको छैन त, परमेश्वरलाई साँचो हृदयले पछ्याउन सकेको छैन भन्ने कुराहरू। यसैले त्यही भन्नुभयो यौनको सुसमाचार 14:15 तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। यदि हामी साँचो रूपले परमेश्वरलाई हामीले विश्वास गरेका छौँ र हामी उहाँलाई साँचो रूपले प्रेम गर्छौँ भनेदेखि चाहिँ उहाँको आज्ञा पालन गर्नको निम्ति हामीलाई कुनै पनि गाह्रो हुँदैन। तर हामीले साँचो रूपले परमेश्वरलाई नै नचिनेको कारणले गर्दाखेरि आज हामीलाई परमेश्वरको आज्ञाहरू पालन गर्नको निम्ति हामीलाई गाह्रो भएछ। यसकारण चाहिँ हामीलाई श्रीमानले दुःख दिन्छ, घरि श्रीमतीले दुःख दिन्छ, घरि आमा बाउले दुःख दिन्छ, घरि छोराछोरीले दुःख दिन्छ, जसको कारणले गर्दा चाहिँ हामी चाहिँ सारा हृदयले चाहिँ परमेश्वरलाई पछ्याउन सकेको छैन। संसारको कुराहरूमा पनि ले पनि हामीलाई दुःख दिइरहेछ। टु फलो जिजस डेस्पाइट अफ दि हजर्स, हेर्नुहोस् न, जस्तो सुकै जोखिम अवस्थामा पनि कालेबले चाहिँ पवित्र परमेश्वरलाई सारा हृदयले पछ्याएको थियो है। यहाँनिर अघि हामीले पढ्यौँ 13:13 हामीले 33 हामीले पढ्यौँ, त्यहाँनिर चाहिँ ठुल्ठुलो त्यहाँनिर के छ भन्ने कुराहरू, त्यहाँनिर चाहिँ राक्षसहरू बस्छ, त्यहाँनिर एकदमै ठुल्ठुलो मानिसहरू बस्छ भन्ने कुरा अघि हामीले पढ्यौँ। तर ऊ चाहिँ कालेब चाहिँ जतिसुकै त्यहाँनिर राक्षस जस्तो मान्छेहरू बसे तापनि, आफूभन्दा एकदमै ठुलो ठुलो मानिसहरू बसे तापनि ऊ चाहिँ त्यहाँनिर जान चाहन्छन्, ऊ तयारी छन् त्यो ठाउँमा जानको निम्ति। त्यो ठाउँमा गएर पवित्र परमेश्वरले दिनुभएको त्यो दूत र मह बग्ने देशमा ऊ बस्न चाहन्छन्। ऊ चाहिँ ठुल्ठुलो राक्षसहरूसँग डराएको छैन। अब अहिले त हाम्रो त अबै त्यो त बाप हेर्दै खतरा छ है, बाप रे होइन, बाइबलमा पनि भन्छ नि अल्छे मान्छेले बाहिर बाघ बसिरहेको छ भन्छ, भित्रै बस्छ। याद गर्नु हितो प्रदेशमा त्यही लेखेछ, अब यी बाहिर जानु भने बाघ छ हुन्छ, त्यतिकै अब आज पानी परेको छ, बाटो चिप्लो छ, जानु हुँदैन, बाघ छ बाघ, ओ ठ्याक्कै मिल्छ यहाँनिर कस्तो कतिवटा कुराहरू। तर यहाँनिर कालेबलाई हेर्नुहोस्, कालेबलाई त्यहाँनिर राक्षसहरू छ भनेर सबै मान्छे डराए, तिनीहरूले हामीलाई निल्छ भनेर सबैले भनेको थियो। तर कालेबले के भनेको छ, होइन हामी त्यहाँ जानुपर्छ, तिनीहरूले हामीलाई निल्दैन, हामी चाहिँ तिनीहरूलाई निल्छौँ। कति राम्रो कुरो, हामी तिनीहरूलाई निल्नेछौँ। त्यो मान्छेको विश्वासले हेर्नुहोस् न, त्यति मात्र होइन तिनीहरूलाई ढुङ्गाले हान्न लागेको थियो। हेर्नुहोस् त 14:10 गन्ती 14:10 म पढ्न चाहन्छु, सबै मान्छेले ढुङ्गाले हान्न खोजेको थियो, तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी म त गरेँ। देख्नु भयो सबैले ढुङ्गा हाने, काले ल्याएर भने हामी त्यहाँ जानुपर्छ भनेपछि सबले ढुङ्गा उठाएको थियो। तर पनि उसले चाहिँ कहिले पनि आफ्नो विश्वासलाई उसले के गरेन, डगमगाएन, हान ढुङ्गाले, तर हामी त्यहाँ जानैपर्छ किनभने त्यो ठाउँ चाहिँ परमेश्वरले हामीलाई दिनुभएको ठाउँ हो। यसकारण यो ठाउँमा हेर्नुहोस् त 45 पछाडि यो ठाउँ गएर है, तपाईँले यहोशूको पुस्तक 14:10-12 तपाईँले त्यहाँनिर पढ्नुभयो भने त्यहाँनिर चाहिँ यो मान्छे बुढो भइसकेको छ, तर पनि उसको विश्वास बुढो भएको थिएन। उसले भन्दैछ त्यहाँनिर उसको उसलाई जुन ठाउँ दिएको थियो त्यो ठाउँमा एकदमै डरलाग्दो शक्तिशाली एकदमै राक्षस मान्छेहरू जस्तो बस्थ्यो, तर उसले भनेछ मलाई यो ठाउँ दिनुहोस्, मलाई यो ठाउँ दिनुहोस्, परमेश्वरको दास मोसाले भनेको जस्तै यो ठाउँ मलाई दिनुहोस्, म यिनीहरूलाई परमप्रभुको नाममा म लखेट्नेछु। र उसले लखट्यो पनि, उसले लखट्यो, र त्यो लखटेको ठाउँलाई के भन्छ अरे, हेब्रोन भन्छ, याद गर्नु भएको छ, हेब्रोन लखटेको ठाउँ चाहिँ पुरै राक्षसलाई त्यहाँबाट लखटेर चाहिँ त्यो ठाउँ चाहिँ पुरै रूपले कालेबले आफ्नो ठाउँमा लिएको थियो, र त्यो ठाउँ चाहिँ हेब्रोन हो, जुन ठाउँमा चाहिँ दाउद सबभन्दा पहिलो राजा भएको थियो। हेर्नुहोस् त, र त्यो ठाउँमा चाहिँ हेब्रोनमा चाहिँ जीवन लामाले के गर्छ त, सेवा गर्छ है। हेब्रोनमा चाहिँ तपाईँले के गर्नुहुन्छ त, पवित्र परमेश्वरको आराधना गर्नु, त्यो ठाउँ हो राक्षसहरू बस्ने ठाउँ। तर त्यहाँनिर चाहिँ कालेबले त्यो ठाउँलाई के गरेको थियो त, पुरै राक्षसलाई खेदी पठाएको थियो। आज धेरै मानिसहरूले चाहिँ के गर्छ त, परमेश्वरलाई है जहाँ जहाँ सुविधा हुन्छ, जे कुरो सजिलो हुन्छ होइन, जब सबै कुरोको सुविधा हुन्छ त्यति बेला चाहिँ परमेश्वरलाई पुग्छ, जब अप्ठ्यारो परिस्थिति आउँछ परमेश्वरलाई मानिसले छोडेर जान्छ। पत्रुसलाई हेर्नुहोस् न, सब ठिकठाक थियो, प्रभु यीशुसँग बाँच्नुसम्म के एकदमै ठिकठाक थियो, र यीशुको पछि लागेको थियो। जर तब प्रभु यीशुलाई पक्राउ पऱ्यो,
तब यो मान्छे पनि यीशु यीशुको पछि पछि गएको थियो र त्यहाँनिर एउटा छोरी मान्छेले आएर सोधेको थियो, तिमी यीशुको चेला हो भन्दाखेरि कहाँ हुनु तिमी के भन्दैछ मलाई थाहै छैन भन्छ। तिमीले के भनेको ल, मलाई चिन्दै चिन्दिन म को लानु। 3.5 वर्षसम्म यो मान्छेले यीशु ख्रीष्टलाई पछ्याएको थियो। सजिलो हुन्छ समाज पछ्यायो है, जब अप्ठ्यारो परिस्थिति आयो तब यो मान्छेले के गरेछ त, म चिन्दिनँ उहाँलाई भन्थ्यो है। एकजना विश्वासीलाई मैले भेटेको थिएँ र उहाँले भन्नुभयो है, मेरो देश टर्की, मेरो श्रीमती टर्की जाँदै हुनुहुन्छ भने, अनि मैले उहाँलाई भने है टर्कीमा त क्रिस्चियनहरूलाई त त्यति राम्रो व्यवहार गर्दैन त, किनभने टर्कीमा त सबै मुसलमानहरू मात्रै भएको कारणले गर्दा क्रिस्चियनहरूलाई सुन्ने बित्तिकै तिनीहरूले एकदमै नराम्रोसँगले व्यवहार गर्छ भन्दा अरे के भयो त्यहाँनिर क्रिस्चियनै नभन्ने अरे त्यहाँनिर क्रिस्चियनै नभन्ने अरे मैले थाहा पाएँ यो मान्छेको विश्वास कहाँसम्म छ भन्ने देख्नु क्रिस्चियनै नभनिकन जाने अरे कस्तो ल हेर्नुहोस् त, सजिलो हुन्छ सँग चाहिँ परमेश्वरलाई पछ्याउने, गाह्रो अप्ठ्यारो हुने बित्तिकै चाहिँ के भयो त परमेश्वरलाई बिर्सिने। हाउ आर वी इनेबल टु फलो द लर्ड फुल्ली, हेर्नुहोस् है त हामीले कसरी चाहिँ साँच्चो पवित्र परमेश्वरलाई सारा हृदयले पछ्याउन सकिन्छ भन्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो आँखा चाहिँ है हाम्रो आँखा चाहिँ परमेश्वरमा लगाउनु पऱ्यो। कालेबले आफ्नो ध्यान आफ्नो दृष्टि आफ्नो आँखा चाहिँ परम प्रभुपट्टि लगाएको थियो, यसकारण ऊ एकदमै कन्फिडेन्ट थियो। 13:30 त्यही कुरा लेखेछ है, उनीहरू यति साह्रो कन्फिडेन्ट थियो हामी जाउँ परमेश्वर हामीसँग हुनुहुन्छ त्यो देश उहाँले हामीलाई दिनुहुन्छ भन्ने कुराहरू एकदमै कन्फिडेन्ट थियो। हामी पढौँ त Hebrews 12:1 लिएर यसकारण नीतिका साक्षीहरूको ठुलो बाधले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पछ्याएर हाम्रो सामुन्ने राखिएको दौड धैर्य साथ दौडौ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौ। ल भइहाल्यो है त, हाम्रो विश्वासलाई सुरु गर्ने र अन्त्य गर्ने यीशुलाई हेरौँ र सबै किसिमका अल्मल्याउने कुराहरूलाई चाहिँ हामी पन्साएर चाहिँ हामीले यीशु ख्रीष्टलाई हेरौँ भन्ने कुरा बताएको छ। आज हामीलाई थुप्रै कुराहरूले अल्मलाएको कारणले गर्दाखेरि चाहिँ हामीले यीशु ख्रीष्टलाई जुन हृदयले पछ्याउनु पर्ने थियो त्यो हृदयले चाहिँ हामीले पछ्याउन सकेको छैनौँ। र अर्को कुरो चाहिँ तपाईँले यो व्यक्तिले यो कालेबमा चाहिँ कालेबले सारा हृदयले मात्रै परमेश्वरलाई पछ्याएन तर यो मान्छेले यो मान्छेको हृदय चाहिँ अरूको भन्दा फरक थियो है त, ही ह्याड अ डिफरेन्ट स्पिरिट है त, त्यो चाहिँ एकदम याद गर्नुहोस् है। यो चाहिँ एकदमै महत्त्वपूर्ण, हामी विश्वासीहरूको लागि चाहिँ अरू मानिसहरूभन्दा हाम्रो आत्मा चाहिँ फरक हुनुपर्छ, त्यो चाहिँ एकदम याद गर्नुपर्छ है त। सबभन्दा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो साथीको, हामीले कोसँग सङ्गत गरिरहेका छौँ हामीलाई सबभन्दा बढी प्रभाव पार्ने चाहिँ हाम्रो साथी थियो। हाम्रो साथी ठिक छ भने त्यो मान्छेले ठिक कुराहरू गर्छ तर हाम्रो साथी ठिक छैन भनेदेखि चाहिँ त्यसको प्रभावमा परेर चाहिँ हामी चाहिने नचाहिने गल्तीहरू गरी पठाउँछौँ तर हामी यस्तो बेलामा आइपुग्छौँ जहाँ चाहिँ हामीलाई पश्चाताप गर्ने समय पनि हुँदैन। यसका चाहिँ हामी एकदम डिफरेन्ट स्पिरिट हुनुपर्छ। हेर्नुहोस् त म तपाईँको निम्ति म पढ्न चौध अध्यायको 24 पदमा यहाँनिर उसकोमा फरक आत्मा थियो भन्ने कुरा बताएको छ, तर मेरो दास कालेबमा अर्कै आत्मा छ, देख्नुभयो त अरू आत्माहरू थिएन। 13:31 पनि पढौँ, यहाँ यसरी लेखेछ, तर तिनीहरू जाने मानिसहरूले भने ती मानिसहरूको विरोधमा जान हामी सक्ने छैनौँ। देख्नुभयो 12 मध्येमा 10 आत्मा ठिक थिएन, किच हामी जान सक्दैनौँ, सबैलाई भड्काए तर यसले यसको आत्मा चाहिँ फरक थियो। उसले सबैलाई के गरेको छ त, सबैलाई चाहिँ उसले चाहिँ उत्साह दिएको छ। यस्तो यो मान्छेको फरक आत्मा थियो, यस कारण हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी जहिले पनि पोजिटिभ हुनुपर्छ भन्नु खोजेको, हामी कहिले पनि नेगेटिभ हुनु हुँदैन। नेगेटिभ हुने मानिसहरू कहिले पनि पोजिटिभ हुन सक्दैन र पोजिटिभ हुने मानिसहरू चाहिँ कहिले पनि नेगेटिभ हुन सक्दैन। र कतिचोटि चाहिँ हाम्रो जिनले पनि फरक पार्छ है, हाम्रो जिनले पनि हामी चाहिँ नेगेटिभ, हामी सानैदेखि नै त्यो अर्काको कुरा गर्ने बानी र अर्काको विरोध गर्ने बानी र चित्त नबुझ्ने बानी भएको कारणले तपाईँले जहिले पनि गनगन अनि यहाँनिर त्यो 10 मानिसहरू चाहिँ
किन यति साह्रो गनगन गरेछ, यति साह्रो गनगन गरेछ, यो दसजनाको कारणले गर्दाखेरि चाहिँ छ लाख मानिसहरू बिस वर्षभन्दा माथि केटा मान्छेहरू मिश्र देशबाट निस्केर आयो, यो दसजनाको कारणले सबै छ लाख मान्छेहरू मारियो, एकजना पनि छोडिएन। यो दसजनाको कारणले गर्दाखेरि यिनीहरू 40 दिनभित्रमा पुग्नुपर्ने थियो, तर यिनीहरूलाई 40 वर्ष लाग्यो त्यो दसजनाको कारणले गर्दाखेरि। र हाम्रो बिचमा पनि है, यदि हामी अझै पनि गनगन गर्दैछौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा कहिले पनि आशिष हुँदैन। पावलले के भनेको छ, 4 फिलिप्पी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ मैले म सक्थो गर्न सक्छु। हाम्रो बलले गर्ने होइन, हाम्रो शक्तिले गर्ने होइन, परमेश्वरले हाम्रो जीवनमा महान काम गर्नुहुन्छ, उहाँले हामीलाई शक्ति दिनुहुन्छ। यसकारण हामीले कसरी चाहिँ मोटिभेसन पाउनुपर्छ, हेर्नुहोस् न, यो मानिस के थियो भन्दाखेरि, कालेब एक नायक थिए, ऊ एउटा अगुवा थिए है, ऊ चाहिँ पवित्र परमेश्वरको सेवक थिए, तिनी एक असल सेवक थिए, र तिनले मोसाको र परमेश्वरको अनुसरण गरेका हुनाले चाहिँ तिनीलाई भेद लिनका निम्ति पठाएको थियो। त्यो असल मानिस भएको कारण जो पाइ त्यही मान्छेलाई भेद लिन त पठाएको होइन मोसाले, एउटा विशेष मान्छेहरूलाई, जो मान्छे विश्वासयोग्य छ, इमान्दारी छ, त्यस्ता मान्छेलाई छानेर चाहिँ मोसाले पठाएको थियो। तर जब तिनीहरू फर्केर आए, तिनीहरू चाहिँ 10 जनाले बेठी खबर ल्याए, 2 जना चाहिँ एकदमै राम्रो खबर ल्याए। र यो कालेबले चाहिँ राम्रो खबर लिएर आएको कारणले गर्दाखेरि पछि जब यिनीहरू दूत र मह बग्ने देशमा पुग्यो र सारा इजरायलीहरूलाई त्यहाँको जमिन बाँडफाँड गर्नको निम्ति चाहिँ परमेश्वरले यहोशूलाई नियुक्त गर्नुभएको थियो, पुजारी एलिजालाई नियुक्त गर्नुभएको थियो, र ती मध्येमा चाहिँ कालेब पनि परेको छ। हेर्नुहोस् है, त्यो कुरा चाहिँ तपाईँले गन्तीको पुस्तक 34:17-19 भेटाउँछौँ हामी। त्यहाँनिर चाहिँ कालेब पनि ती बाँडफाँड गर्ने काममा चाहिँ कालेब पनि छानेको छ, किनभने ऊ चाहिँ विश्वासयोग्य र इमान्दारी थियो, ऊ चाहिँ एउटा साँचो एउटा उत्साहको एउटा उदाहरण थियो, एउटा नमुना थियो, र ऊ चाहिँ एकदमै साहसी व्यक्ति थियो, ऊ डरपोक थिएन। त्यो अरू 10 जना चाहिँ हारुवाहरू डरपोकहरू, तिनीहरू चाहिँ केही पनि गर्न सकेको थिएन। र यिनीहरूले चाहिँ यो कालेबले चाहिँ एकदमै राम्रो मानिसहरूलाई प्रेरणा दिन खोजेको थियो, तर मानिसले उसको कुराहरू चाहिँ सुनेन। यसरी कन्सिडर हाउ कालेब फुलफिल इन हिज लाइफ। हेर्नुहोस् त, यहाँनिर व्यवस्थाको पुस्तक 1:35-36 हामी पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ यहोशू र कालेब बाहेक कोही पनि त्यो प्रतिज्ञाको देशभित्र प्रवेश गर्न पाएन, र उसलाई जुन अधिकार उसले पाउनु पर्ने थियो त्यो अधिकार चाहिँ उसले चाहिँ त्यहाँनिर दूध र मह बग्ने देशमा पाएको छ, र उसले आफ्नो जीवनकालभरि नै उसले शान्ति नै शान्तिको अनुभव गर्नु परेको छ। यसकारण हामीले पनि यदि हामीले साँचो रूपले पवित्र परमेश्वरलाई पछ्यायौँ भनेदेखि चाहिँ ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई हामी अनुभव गर्न सक्छौँ। हाम्रो ज्ञानले पनि भ्याउन नसक्ने पवित्र परमेश्वरको साँचो प्रेमलाई हामी अनुभव गर्न सक्छौँ भनेर इफिसी 3:19 लेखेको छ। यदि हामीले साँचो रूपले पवित्र परमेश्वरलाई पछ्यायौँ भनेदेखि चाहिँ समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिलाई हामीले अनुभव गर्न सक्छौँ। त्यति धेरै शान्ति र त्यति ठुलो प्रेमले उहाँले हामीलाई हृदयमा भर्नुहुनेछ है। त्यति मात्र होइन, है, अवर्णीय र गौरवमय आनन्दको हामी अनुभव गर्नेछौँ। 1 पत्रुस 1:8 त्यही कुरा लेखेको छ। र त्यति मात्र होइन, हाम्रो हामीलाई जति पनि आवश्यकता कुराहरू छ, ईश्वरको राज पहिले खोजी गर र उहाँको धार्मिकता, यी सबै कुराहरू तिमीहरूको निम्ति थपिनेछ। के खाउँला, के लाउँला, के पिउँला, यी सबै कुराहरू तिमीहरूको निम्ति थपिनेछ। हामीलाई धाउँदा हुँदैन, हामीलाई धाउँदा हुँदैन, हामी चाहिँ आशा गरिराख्नु पर्दैन, परमेश्वर आफैले नै जुटाउनुहुन्छ। यदि हामीले साँचो रूपले पवित्र परमेश्वरलाई है हामीले पछ्यायो भने, अब हामी यहाँबाट के सिक्छौँ है, अब हामी यहाँबाट के सिक्छौँ, कालेबको जीवनबाट हामी के सिक्छौँ? सबभन्दा पहिलो कुरो के विचार गर्नु पऱ्यो, कालेब भनेको खास अर्थ चाहिँ कुकुर भनेको, कुकुर भनेको है त, यसले चाहिँ कालेब भनेको चाहिँ विश्वासयोग्य, भक्ति गर्ने व्यक्ति, सारा हृदयले पछ्याउने व्यक्ति, साहसी व्यक्ति, शक्तिशाली व्यक्ति भन्ने कुरा जनाउँछ। तर यसो हेर्ने बित्तिकै कुकुर भन्ने हुन्छ है त, कुकुर भनेपछि तपाईँ राम्रोसँगले विचार गर्नुहोस् न, तपाईँको छोराछोरीलाई तपाईँले तेरो नाम आज दिने कुकुर भन्ने सुहाउँछ? हामी कसैले पनि आफ्नो छोराछोरीको नाम कुकुर राख्दैन, तर गाली गर्दा चाहिँ फेरि कुकुर भन्छौँ फेरि है, गाली गर्दाखेरि नचाहिने कुराहरू गर्दाखेरि चाहिँ है हाम्रो छोराछोरीलाई कुकुरसम्म बनाउँछौँ, गधा है, कुकुर भनेर हामी नाम गर्छौँ है, त्यो चाहिँ एकदम नराम्रो। तर यहाँनिर हेर्नुहोस् त, एउटा यस्तो एकजना व्यक्ति हुनुहुन्छ, एक शक्तिशाली लडाकु, साहसी व्यक्ति, परमेश्वरलाई सारा हृदयले पछ्याउने व्यक्ति,
जसको नामको अर्थ चाहिँ के हो एउटा कुकुर हो किन कुकुर भन्दाखेरि चाहिँ किनभने कुकुरमा के हुन्छ विश्वासयोग्यता हुन्छ हैन कुकुरमा एउटा वफादार भन्ने कुराहरू हुन्छ कुकुरले कहिले पनि आफ्नो मालिकलाई धोका दिँदैन र यहाँनिर चाहिँ कालेबले कहिले पनि आफ्नो परम प्रभु पवित्र परमेश्वरलाई र आफ्नो अगुवा मोसालाई र यहोशुलाई उसले कहिले पनि धोका दिएन ऊ एकदमै वफादार थियो ऊ इमान्दारी थियो है कतिचोटि चाहिँ कुकुरहरूले आफ्नो मालिकको निम्ति पनि आफ्नो ज्यानसम्म दिएको छ हामी थुप्रै कथाहरू पढ्छौँ विभिन्न ठाउँमा हो कि न कुकुरले धेरै मान्छेको ज्यानहरू बचाएको छ भन्ने कुराहरू हामीले थुप्रै कुकुरको बारेमा हामी कथाहरू पढ्छौँ यसकारण चाहिँ यहाँनिर इजरायलीहरूको दृष्टिमा चाहिँ कालेब भन्ने बित्तिकै चाहिँ उनीहरूले राम्रो दृष्टिकोणले हेर्थे यो कुकुर हो भन्ने कुराहरू तर कालेबले कहिले पनि त्यसरी सोचेन कालेबले के सोच्यो भन्दाखेरि चाहिँ म कसरी इमान्दारी हुन सक्छु म कसरी बफदार हुन सक्छु म कसरी चाहिँ म आशिष हुन सक्छु उसले चाहिँ त्यसरी सोचेको कारणले गर्दाखेरि उसले आफ्नो जीवनबाट चाहिँ उसले के गरे त त्यो बफादारीपना त्यो विश्वासयोग्यता उसले चाहिँ झल्काएको छ यसकारण चाहिँ ऊ के थियो ऊ बफदार थियो पहिलो कुरो है इमान्दार थियो ऊ विश्वासयोग्य थियो पहिलो कुरो दोस्रो कुरो चाहिँ ऊ के थियो उसकोमा के थियो फरक किसिमको आत्मा थियो फरक किसिमको आत्मा थियो हेर्नुहोस् त बाह्रजना गएको थियो सबैलाई एउटै काम दिएको थियो सबैले एउटै कुरा देखेको थियो कसैले पनि फरक कुरा देखेको थिएन त्यो बाह्रजनाले एउटै कुरा देखेको थियो सबैलाई एउटै काम दिएको थियो तर फर्केर आइसकेपछि बाह्रजनाले मध्येमा दसजनाले चाहिँ फरक प्रतिवेदन ल्यायो एउटै कुरो देखेको थियो एउटै ठाउँमा गएको थियो एउटै कामको जिम्मा लगाएको थियो तर फर्केर आइसकेपछि तिनीहरूले के गरे त फरक किसिमको प्रतिवेदन दिए अनि त्यो चाहिँ राम्रोसँगले विचार गर्नुहोस् त तपाईँ हाम्रो जीवन सबै विचार गर्नु हामीले कसरी चाहिँ रियाक्ट गर्छौँ भन्ने कुरा त्यो दसजनाले एकदमै नराम्रोसँगले रियाक्ट गरेको थियो तर त्यो दसजनाले दिएको खराब समाचारले कालेब र यहोशुलाई निराश बनाए तापनि तिनीहरू यति साह्रो बलियो भएको छ कि आफ्नो विश्वासमा उनीहरू कहिले पनि डगमगाएको छैन उनीहरू त्यो दसजनाको पक्षमा लागेको छैन हो भनेको छैन तिनीहरूले त्यसो भनेको छैन हो कि यहाँ त एकजनाले भनेको थियो हो र ए त्यसो हो कहिले हो र ल हेर्नुहोस् त आज घुमाई प्रश्न गर्छ है त्यो चाहिँ के हो एकदमै नकारात्मक स्पिरिट भएको मान्छेहरू यसै कारण कालेबमा अरूहरूभन्दा चाहिँ फरक आत्मा थियो यस कारण चाहिँ हामीमा के हुनु पऱ्यो त हामी फरक आत्मा हुनुपर्छ हामीमा है मेरो साथीमा कुन आत्मा छ त्यो इम्पोर्टेन्ट होइन ममा कुन आत्मा छ त्यो चाहिँ इम्पोर्टेन्ट हामीले कहिले पनि हामीले चाहिँ हाम्रो परमेश्वरको बारेमा हाम्रो मण्डलीको बारेमा र आफ्नो परिवारको बारेमा र आफ्नो विश्वासको बारेमा कहिले पनि अरू मान्छेलाई चाहिँ नकारात्मक कुराहरू कहिले पनि गर्नु हुँदैन र जसले गर्छ त्यो मानिसले कहिले पनि आशिष पाउँदैन परमेश्वरले तिनीहरूलाई के गर्नुभयो रुढीले मार्नुभयो रुढीले मार्नुभयो तिनीहरूले कहिले पनि दूत र मह बग्ने देशमा तिनीहरू प्रवेश गरेनन् तेस्रो कुरा कालेबको जीवनमा हामी के सिक्छौँ भनेर उसले सारा हृदयले परमेश्वरलाई पछ्याएको थियो सारा हृदयले परमेश्वर आफैले नै गवाई दिनुभएको छ गड हिमसेल्फ है कमेन्डेड है कालेब एन्ड स्टेटेड द्याट है कालेब हेज फलोड मी फुल्ली है कालेबले मलाई सारा हृदयले पछ्याएको छ भनेर परमेश्वर आफैले नै गवाई दिनुभएको छ जसरी परमेश्वरले दाउदको बारेमा गवाई दिनुभएको छ त्यसरी नै परमेश्वरले कालेबको बारेमा गवाई दिनुभएको छ कालेबले मलाई सारा हृदयले पछ्याएको छ भन्ने कुराहरू 14:24 गन्तीको पुस्तकमा र उसले चाहिँ आफ्नो जीवन पुरै रूपले परमेश्वरको निम्ति समर्पण गरेको थियो चौथो कुरो कालेबले कहिले पनि उसले चाहिँ डाह गरेन कालेब र यहोशूले मात्रै ठिक समाचार ल्याएको थियो र कालेब र यहोशूले मात्रै 40 वर्षको मरुभूमिको यात्रामा चोखो हृदयले पछ्याएको थियो तर जब मोसाको मृत्यु भयो परमेश्वरले कालेबलाई छान्नु भएन परमेश्वरले यहोशूलाई छान्नु भयो नेतृत्व गर्नको निम्ति दूत र मह बग्ने देशमा सारा इजरायलीहरूलाई लिएर जानको निम्ति तर अहिबले मलाई किन छानेन मेरो नाम किन परेन उसले कहिले पनि डाह गरेन उसले डाह गरेन उसले अलिकति पनि डाह गरेन बरु यहोशूलाई आएर उसले भनेको छ मोसालाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो यो देश दिन्छु भनेर त्यो देश मलाई दिनुहोस् भनेर उसले प्रभु कति इज्जतको साथमा आदरको साथमा आफ्नो अगुवाको आज्ञा पालन गरेको छ
तिमोथीलाई एफेसस भन्ने ठाउँमा राम्रो ठाउँमा पठाइदिएको थियो, तितसलाई चाहिँ क्रेट भन्ने ठाउँमा पठाइदियो। क्रेटमा चाहिँ घिजुवाहरू थियो, यति धेरै भार खाने मान्छेहरू थियो है, र त्यहाँनिर चाहिँ खालि अर्काको विरोध गर्ने मान्छेहरू मात्रै थियो। यो तिमोथी र तितस पावलको पछि सँगसँगै हिँडेको थियो, र कोरिन्थीको मण्डलीमा सबभन्दा ठुलो समस्या हुँदाखेरि चाहिँ यही तितसले र यही तिमोथीले एकदमै ठुलो भूमिका खेलेको थियो पावल र कोरिन्थीको मण्डलीको बिचमा समस्याको समाधान गर्नको निम्ति। तर जब समय आयो तिमोथीलाई राम्रो ठाउँमा पठाएको छ, र तितसलाई चाहिँ घिचुवा भएको ठाउँमा है विरोधी भएको ठाउँमा पठाएको छ। तर त्यहाँनिर है तितसले टाउको मात्र गरेर यो कस्तो खालको अगुवा रहेछ, मलाई कस्तो ठाउँमा पठायो है, तिमोथीले त्यस्तो राम्रो पठायो, उसको पालो चाहिँ मैले कति सहायता गरेको थिएँ, उसले कहिले नि भने खुसीको साथमा गरेको छ, खुसीको साथमा, जेलेसी छैन, नो इन्भी, नो जेलेसी, कुनै डाहा छैन, अहङ्कार छैन। यसकारण चाहिँ हामीले राम्रोसँगले विचार गरौँ, हामी सबैजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी ख्रिस्ट यीशुको रगतले किनिएका मानिसहरू हौँ, हामी यो चाहिँ अब चाहिँ यो मरुभूमिको आत्मिक जीवनको यात्रामा हामी यात्रा गरिरहेका छौँ, र यो मरुभूमिमा हामीलाई हरेक किसिमको अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले हाम्रो हरेक परिस्थितिमा उहाँले विजय दिनुहुन्छ। तर हामीले कहिले पनि गनगन गर्नु हुँदैन, हामीले कहिले पनि अर्काको विरोध गर्नु हुँदैन, र अर्को कुरो चाहिँ हामीले कहिले पनि एउटाले अर्कोलाई दोष लगाउनु हुँदैन फल्नको कारणले गर्दाखेरि आज म यस्तो भएको छु भन्ने, र अर्को कुरो चाहिँ हामीले चाहिँ राम्रो साथी बनाउन सक्नुपर्छ, हाम्रो साथीहरूले चाहिँ हामीलाई चाहिँ एकदमै नराम्रोसँग चाहिँ प्रभाव पर्छ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ र हामी यहाँबाट बिदा भएर जानेछौँ।